तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अर्थतन्त्रका सूचक सामुन्ने देखाउने अर्थमन्त्रीका प्रयास आफ्नै सहकर्मीमाथि यसरी खनिए पूर्व महाधिवक्ताले देखेको त्यो मिलीभगत। नेकपा एमाले कारबाही गरेका 14 सांसद विरुद्धको मुद्दा पेशी तोक्ने पालो चाहिँ नआउने भित्रभित्री अदालतमा सेटिङ गरेको एमालेको आरोप। चुनाव सार्न सरकारले न्यू खोजिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सर्वोच्च अदालतमा सेटी भएको गन्ध माधव कुमार नेपाल सहित 14 सांसद विरुद्धको मुद्दा सुनाइको पालो कहिले नआउनुको कारण भित्रभित्रै पैसाको चलखेल भएको ओलीको आरोप। उम्मेदवारको लर्कोले एमालेलाई शास्ति। बजाङ पुगेर एमाले अध्यक्ष ओलीले भने एमाले चाह्यो भने 7 दिनमा यो सरकारको जरो उखलेर फालिदिन सक्छ। महानगरमा सत्ता गठबन्धनलाई पहिले चुनौती। भरतपुरको मेयरमा एमालेका हेभीवेट उम्मेदवार। आज सत्तारूढ गठबन्धनले तालमेलको मोडालिटी टुङ्गाउने। काङ्ग्रेसलाई भरतपुरमा सकस। मेयर र उपमेयरका आकांक्षी नै 49 जना उठे। चुनावी तालमेलबारे आज मधेसमा छलफल गर्दै सत्तारूढ गठबन्धन नेकपा एमालेलाई निकै ठुलो धक्का लाग्ने संकेत र अझै चुनाव सर्ने नेकपा एमालेको आशंका। अफुवा फैलाएर चलखेल गर्न खोजेको माओवादी नेताको आरोप। माधव कुमार नेपाल भन्छन् चुनाव फेरि सर्न सक्छ। अब हेर्नुस् पुरै समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक स्थानीय तहको निर्वाचन आउन अब 1 महिना मात्रै बाँकी छ। यसैबीच फेरि निर्वाचन सर्ने हल्ला चल्न थालेको छ। उदा माधव कुमार नेपालले भने स्थानीय तहको निर्वाचन सर्न सक्ने चेतावनी दिँदै आइरहेका छन्। नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहको पार्टी यदि निर्वाचनमा आए तत्काल चुनाव हुन नसक्ने र केही महिना पर धकेलिने माधव कुमार नेपालले बताएका छन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ? किन यसरी परपञ्च रचिरहेको छ? भित्रभित्रै सेटिङमा चलेको सरकारले फेरि निर्वाचन सार्ने हो कि भन्ने उता नेकपा एमालेलाई पनि डर छ। यो विषयमा तपाईको कुराहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नजिकैको स्थानीय तहको चुनावलाई लिएर सत्ता गठबन्धन बीच मंगलबार फेरि छलफल हुने भएको छ। आगामी वैशाख 30 गतेका लागि तोकिएको निर्वाचन सार्नेका लागि अनौपचारिक र आन्तरिक छलफल भइरहेको अड्कलबाजीका बीच 5 दलीय सत्तारूढ गठबन्धनको बैठक बोलाइएको हो। गठबन्धनलाई सुदृढ बनाएर निर्वाचनमा जाने घोषित नीति भए पनि खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा देखिएका छन्। 5 वर्ष पहिले भएको चुनावको पछिल्लो चरणको मतदान अनुसार 5 वर्ष आउँदो असोजमा पुग्ने दाबीसहित नेता माधव कुमार नेपाल आउँदो कार्तिकमा निर्वाचन गर्नुपर्ने पक्षमा देखिएका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डभरि सम्मानजनक भाग पाएको अवस्थामा चुनावमा जाने तयारीमा छन्। यही परिवेशमा गठबन्धनको बैठक मंगलबार दिउँसो 4 बजेका लागि बोलाइएको छ। बैठकमा चुनावी तालमेलको मोडालिटी बारे छलफल हुने जनाइएको छ। बैठकमा कहाँ कसरी तालमेल गर्ने, कसले कसलाई केका आधारमा छान्ने भन्ने बारे कुराकानी हुनेछ। यसअघि सोमबारको बैठकले अवस्था र ठाउँ अनुसार गठबन्धनले तालमेल गर्ने भन्दै सोही अनुसार अगाडि बढ्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेको थियो। दर्शक महानुभाव त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्धको मुद्दा र एकीकृत समाजवादीको वैधानिकतामाथि प्रश्न उठाउँदै दायर मुद्दामा सर्वोच्च अदालतबाट ढिला सुस्ती भएको छ। नेकपा एमाले आफ्ना सांसद सहितबाट बनेको नयाँ दलको वैधानिकतामा प्रश्न उठाउँदै रिट दायर गरेका थिए। सो रिटलाई सर्वोच्च अदालतले सामान्य हिसाबको मुद्दाको सूचीमा राखेर हेर्न नभ्याउने सूचीमा राख्दै आइरहेको छ, जसका कारण नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता सम्बन्धी मुद्दा को सुनाई लामो समयदेखि हुन सकिरहेको छैन। पटक पटक मुद्दाको पेशी तोकिए पनि नेपालको दलको वैधानिकता सम्बन्धी रिटमा सुनाई हुन सकेको छैन। 27 चैत्रमा सो मुद्दा सुनाइका लागि पेशी तोकिएको थियो। तर सोही दिन सरकारले रामनवमीको अवसरमा सार्वजनिक बिदा दिएपछि अर्को सुनाई आगामी 29 वैशाख
19 वैशाखका लागि तोकिएको छ। अदालतले सुनाइका लागि तोकेको मितिमा हुन नसकेपछि अब सो मुद्दा नियमित सुनाइमा जाने भएको छ। 20 चैत्रमा न्यायाधीश अनिल कुमार सिन्हा र न्यायाधीश नहकुल सुवेदीको इजलासमा परेको सो मुद्दा हेर्न नमिल्ने भएपछि एक साता पर धकेलिएको थियो। तर 27 चैत्रमा रामनवमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएपछि पेशी झण्डै 1 महिना पर धकेलिएको हो। यसअघि 29 फागुन 2078 मा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको संयुक्त इजलासले माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्ध र पार्टीको वैधानिकताको विषयमा परेको रिटलाई पूर्ण इजलासका लागि पेशी गर्न आदेश दिएको थियो। 17 भदौ 2078 मा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गरी एकीकृत समाजवादी गठन गरेको नेपाल सहित 14 जना सांसदको पद खारेजी तथा दल दर्ता अवैधानिक भएको दाबीसहित ऋण दायर गरेका थिए। अदालतभित्रै पैसाको चलखेल र सेटिङ भएको भन्दै नेकपा एमाले यो विषयमा आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेले चाहे 7 दिन भित्रमा सरकार ढाल्ने ठकुवा गरेका छन्। बजाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले यस्तो भनेका हुन्। यो सरकारले आफूलाई अजम्बरी बुटी पाएको सरकार नसोचे हुन्थ्यो। नेकपा एमालेले जिताएको 7 दिनमा यो सरकारको जरा उखलेर फालिदिन्छ, तर चुनाव नबिथुलियोस् भनेर चुप लागेर बसेका छौँ। त्यस्तै ओलीले एमालेको सरकार केही समयका लागि मात्र ढलेको उल्लेख गरेका छन्। देशभरि नेकपा एमालेको पक्षमा जनलहर उर्लिएको बताउँदै एमालेलाई जिताउनका लागि जनता चुनावको प्रतीक्षामा बसेको पनि उनको दाबी छ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई खैजडी सरकारको उपनाम दिँदै वैशाख 30 गते हुने स्थानीय तहको चुनाव रोक्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले अध्यादेश र नक्कली कानुन ल्याएर सरकारले चुनाव सार्न र जनप्रतिनिधिविहीन अवस्थामा देशलाई पुर्याउन खोजेको भन्दै गम्भीर आरोप लगाउन भएका छन्। वैशाख 30 को स्थानीय तहको निर्वाचन व्यवस्थित तरिकाले निर्वाध रूपमा हुनुपर्ने उनको भनाइ छ। यो सरकारले अजम्बरी बुटी पाएको नसब्जे हुन्छ। एमाले चाहे 7 दिनमै यसको जरा उखालेर फाल्न सक्छ, तर अहिले चुनाव बिथोल्ने न्यू नपाउन् भनेर चुप लागेर बसेका छौँ उनको भनाइ छ। अघिल्लो स्थानीय चुनावमा पनि बजाङमा कांग्रेस माओवादी मिले पनि एमाले एक्लैले 8 पालिकामा जितेको थियो भने 1 मा उपप्रमुख जितेको थियो। अहिले पनि 5 बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो नहुने भन्दै ओलीले गठबन्धनलाई व्यङ्ग्य गरेका छन्। दर्शकमार्फत त्यसैगरी बजाङको चैनपुर स्थित बाउलीगाड खोलामा डुबेर एकजना युवकको मृत्यु भएको छ। बित्थड चिर गाउँपालिका 4 घर भएका 20 वर्षीय कमल बोहराको डुबेर मृत्यु भएको बजाङका डीएसपी ज्ञानबहादुर विष्टले जानकारी दिएका छन्। मृतक बोहरा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन सुन्न सोमबार चैनपुर गएका हुन्। नेकपा एमाले बजाङले आयोजना गरेको पार्टी प्रवेश तथा चुनावी सभामा सहभागी हुन चैनपुर गएका बोहरा बाउलीगाडमा नुहाउने क्रममा डुबेर मृत्यु भएको हो। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल राखिएको छ। सो सभामा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले 5 पार्टीले गठबन्धन गरे पनि धेरै स्थानीय तहमा एमाले विजयी हुने जिकिर गरेका छन्। कार्यक्रममा 350 भन्दा बढी मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए भने करिब 40,000 को हाराहारीमा उपस्थित भएका थिए। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेत्रविक्रम चन्द नेतृत्वको पार्टी निर्वाचनमा सहभागी भए वैशाख 30 को स्थानीय निर्वाचन सार्न सकिने बताएका छन्। कार्यकर्ता प्रशिक्षणका लागि सोमबार अध्यक्ष नेपालले विद्रोही विचार बोकेको एउटा समूह शान्तिपूर्ण राजनीतिमा आउन मुलुककै लागि फाइदाजनक भएको दावी गरेका छन्। चुनावको मिति सार्ने हल्ला छ। गठबन्धन सरकार त्यो स्थितिमा पुगेको हो भने सञ्चारकर्मीको जिज्ञासामा उनले भने अहिलेका लागि 30 गते नै निर्वाचन हुन्छ भनेर एकलव्य भएर सोच्नुहोस्। उहाँलाई चन्द समूह स्वागत छ। विप्लवजी आउनुभयो भने हाम्रै निर्णयले रोकिएको रहेछ भने गठबन्धनका सबै साथीहरू तयार हुनुहुन्छ। विप्लव समूहलाई समावेश गर्ने कुरा आयो भने राम्रो हुन्छ। संविधान, लोकतन्त्र र संहिताको रक्षार्थ गठबन्धन सरकार जन्मिएको बताउँदै नेता नेपालले आगामी संसदीय निर्वाचनपछि बन्ने सरकार समेत गठबन्धन के हुने ठकुवा गरेका छन्। ओली सरकारले संविधान खान खोज्यो, लोकतन्त्र सिद्धाउन खोज्यो, संहिता मास्न खोज्यो र सुशासनलाई समाप्त गरेर कुशासनमा देशलाई चुर्लुमा डुजाउन खोजेका कारण गठबन्धन आवश्यक परेको उनले बताएका छन्। उनले भने अहिले अर्थतन्त्र जुन अवस्थामा पुगेको छ त्यो ओली नेतृत्वको सरकारको कारणले हो। चुनाव गठबन्धन गर्दा आफूहरूले अघिल्लो निर्वाचनमा एमालेले जितेका ठाउँ मागेको बताएका छन्।